विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यदि तपाईको किडनी प्रत्यारोपण गर्ने समयमा तपाईँ जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेका बेला तपाईले किडनी नपाउनु भएको भए तपाईलाई कस्तो महसुस हुन्थ्यो भनी प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो अपलोड गर्दै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो प्रश्न गरेका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म विषयमा यसरी प्रवेश गर्न चाहन्छु। यदि तपाईको किडनी प्रत्यारोपण गर्ने समयमा तपाई जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको बेला तपाईले किडनी नपाउनु भएको भए तपाईलाई कस्तो महसुस हुन्थ्यो, तपाईको परिवारलाई कस्तो महसुस हुन्थ्यो? हो, आज त्यसैगरी सयौं नेपालीहरू जीवन र मृत्युको दोसाँधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके। यो तपाईहरूको कारणले गर्दाखेरि भएको हो। यस्तो अवस्थामा तपाईहरू निजी अस्पताललाई 15 दिन भित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ। त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ? तपाई सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने? तपाईहरूले गर्न सक्ने के हो भने तुरुन्त मित्र राष्ट्रहरूसँग संवाद गर्नुहोस्, अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुहोस् र नेपालका सकभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्नुहोस्। यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ। अर्को कुरा, बेडहरूको अभाव छ। यो महाव्याधिको समय हो। सेना र प्रहरीको सहयोग लिएर अस्थायी उपचार केन्द्रहरू स्थापना गर्नुहोस् र त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुहोस्। किनभने अहिले पनि वीर अस्पतालमा 100 जना नर्सको लागि एप्लिकेसन माग्दा 6000 ले दरखास्त दिएका छन्। भनेपछि काम गर्ने जनशक्ति छ र डाक्टरहरू देशभरि सरकारी अस्पतालमा जम्मा 1300 मात्रै काम गर्छन्। 3 करोड जनताका लागि 1300 मात्रै डाक्टरहरू काम गर्नु भनेको त्यो अस्वीकार्य स्थिति हो। तर त्यो तपाईहरूको दूरदृष्टिहीनताको परिणाम हो। त्यसलाई सुधार्नुहोस्। र अर्को कुरा, अहिले तपाईहरूले कोभिडका बिरामीहरूको लागि दिनको रु 15000 सम्म दिने व्यवस्था गर्नुभएको छ। त्यो हिसाब कहाँबाट निकाल्नु भयो? स्वास्थ्य अर्थविज्ञहरूको सहयोग लिएर यो महामारीको समयमा सम्पूर्ण गरिब जनताहरूले निशुल्क उपचार पाउने व्यवस्था गर्नुहोस्। त्यो गर्न सकिन्छ, गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईहरूले गर्न सकिने कामहरू हुन्। अपराध नगर्दिनुहोस्। तपाईको सुस्वास्थ्यको कामना गर्छु। सबैको सुस्वास्थ्यको कामना गर्छु। नमस्ते। यसैबीच नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अबका केही दिन अन्य सबै काम छोडेर मानव जीवन रक्षाका लागि काम गर्न सुझाव दिएका छन्। नेता थापाले सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै कोरोना महामारीबाट धेरै जीवन गुमाइसकेकाले अब केही दिन अन्त ध्यान दिन नहुने बताएका हुन्। उनले कामना र प्रार्थनाले मात्रै जीवन जोगाउन सम्भव नहुने भएकाले काम गरेरै देखाउनु पर्ने आवश्यकता ल्याएका छन्। इमानदारीपूर्वक महामारीसँग लडिरहेका नेपाली जनताको जीवन जोगाउन लाग्ने हो भने आफू प्रधानमन्त्रीलाई सहयोग गर्न तयार रहेको उनले बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई फेरि एकपटक मौका पाएको भन्दै यो पटक अलि फरक ढङ्गले काम गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, तपाईले हामी मिलेर जीवनबाट आशा गुमाइसकेकालाई आशा दिने प्रयत्न गरौं, अक्सिजन नपाएर छटपटाएकालाई श्वास दिने प्रयत्न गरौं। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीमा तपाईको पुनर्नियुक्तिसँगै कोरोना महामारी विरुद्धको महायुद्धको सेनापतिको जिम्मेवारी फेरि पनि तपाईको काँधमा आएको छ। यो महामारीबाट हामीले धेरै जीवन गुमाइसक्यौं। अझ कति गुमाउने हो थाहा छैन। यीमध्ये धेरैलाई बचाउन सकिन्थ्यो, अझै पनि बचाउन सकिन्छ। तर कामनाले मात्र यो सम्भव छैन, काम चाहिएको छ। प्रार्थनाले मात्र सम्भव छैन, तपाईँ हाम्रो प्रयत्न चाहिएको छ। त्यसैले पुनर्नियुक्ति हुनुभएको यो क्षणमा म मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, अब केही दिन मात्र, केही दिन छाडिदिनुहोस्। पार्टीभित्रको विवाद मिलाउन वा चर्काउन, फकाउन, फुटाउन सबै कुरा छाडिदिनुहोस्। केही दिनलाई सभा सम्मेलन, भेटघाट, उद्घाटन, शिलान्यास सबै रोकिदिनुहोस्। केही दिनलाई बोल्न बन्द गर्नुहोस्। यथार्थलाई स्वीकार गर्नुहोस् अनि तपाईँको मन, ध्यान, तपाईको सम्पूर्ण शक्ति, तपाईको समय, सम्पूर्ण 100% यही महामारी विरुद्धको युद्धमा लगाउनुहोस्। प्रधानमन्त्री, मेरो तपाईसँग थुप्रै असहमतिहरू छन्। तपाईको विचार र व्यवहारप्रति मेरा थुप्रै प्रश्नहरू छन्। तपाईको वचन र कर्मप्रति मेरा थुप्रै असन्तुष्टिहरू छन्। तर यी केही दिन यी असन्तुष्टि, असहमति, यी प्रश्नहरू सबैलाई थाती राख्नका निम्ति म तयार छु, हामीहरू तयार छौँ। तपाईका समर्थक त सबै सधैँ तपाईसँगै छन्। तर
तर तपाईँ इमान्दारितापूर्वक यो महामारीसँग जुधिरहेका नेपाली जनताको जीवन जोगाउनका निम्ति लाग्ने हो भने म र म जस्ता कैयनलाई तपाईँले नदीको अर्को किनारामा होइन तपाईँसँग उभिएको पाउनुहुनेछ, तपाईँलाई मद्दत गरिरहेको पाउनुहुनेछ, तपाईँको सरकारलाई सफल बनाउनका निम्ति लागिरहेको पाउनुहुनेछ। त्यसैले म एकपटक तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईँले एकपटक फेरि मौका पाउनु भएको छ, यो मौकालाई खेर नफालौँ, यो पटक अलिक फरक ढङ्गले काम गरौँ। तपाईँ र हामी मिलेर जीवनबाट आशा गुमाइसकेकाहरूलाई आशा दिने प्रयत्न गरौँ, अक्सिजन नपाएर छटपटाएकाहरूलाई सास दिने प्रयत्न गरौँ अनि आर्यघाटमा पुग्ने लासहरूको संख्या घटाउने प्रयत्न गरौँ, मिलेर गरौँ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 15 दिनमा नै खुला मैदानमा 500 आइसियु बेडको कोरोना अस्पताल बनाएका छन्। दिल्लीको प्रख्यात रामलीला मैदानमा दिल्ली राज्य सरकारले 15 दिनमै 500 आइसियु बेडको उपचार केन्द्र निर्माण गरेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ट्विटरमा उल्लेख गरे अनुसार यसमध्ये 250 बेड शनिबारदेखि सञ्चालनमा आएको छ भने बाँकी 250 बेड 2 दिनपछि सञ्चालनमा आउँदैछ। अरविन्द केजरीवालले आफ्नो ट्विटरमा लेखेका छन्, युद्धस्तरमा 24 घण्टा काम गरेर 15 दिनमै 500 आइसियु बेडको अस्पताल निर्माण गर्न सफल भएकोमा म कामदार, इन्जिनियर र डाक्टरहरूलाई सलाम गर्न चाहन्छु। कोरोनाको दोस्रो लहरका कारण दिल्लीमा संक्रमितको संख्या बढिरहेको छ भने गम्भीर बिरामीका लागि आइसियु बेड र अक्सिजनको अभाव भइरहेको छ। आइसियु बेडको अभाव कम गर्न रामलीला मैदानमै अस्थायी अस्पताल निर्माण गरिएको हो। त्यसबाहेक गत मंगलबारदेखि गुरु तेजबहादुर अस्पतालमा थप 500 आइसियु बेड सञ्चालनमा ल्याइएको थियो। केजरीवालले अब दिल्लीमा अक्सिजन बेड र आइसियुको कमी नहुने दावी गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 15 दिनमा नै खुल्ला मैदानमा 500 आइसियु बेडको कोरोना अस्पताल बनाइरहँदा नेपालका विभिन्न प्रदेशका मुख्यमन्त्रीहरू भने सत्ताको जोड घटाउमा नै व्यस्त रहेका छन्। नेपालमा बढ्दो कोरोना संक्रमणका प्रति विश्व स्वास्थ्य संगठन WHO ले चासो देखाएको छ। WHO ले आफ्नो नियमित प्रेस मिटका क्रममा नेपाललाई आपतकालीन सहयोगको खाँचो रहेको औँल्याएको हो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोमले नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूलाई आपतकालीन सहयोगको आवश्यकता रहेको बताएका हुन्। शुक्रबार जेनेभामा आयोजित पत्रकार सम्मेलनमा उनले भारत मात्रै नभई अन्य मुलुकलाई पनि आपतकालीन सहयोगको आवश्यकता रहेको बताएका थिए। पत्रकार सम्मेलनमा उनले नेपाल, श्रीलङ्का, भियतनाम, कम्बोडिया, थाइल्यान्ड र इजिप्टले बढ्दो संक्रमण र उपचारको सामना गरिरहेको बताए। उनले ती मुलुकहरूमा खोपको आपूर्ति सबैभन्दा ठूलो समस्याका रूपमा रहेको समेत बताएका छन्। But it's not only India that has emergency needs. Nepal, Sri Lanka, Vietnam, Cambodia, Thailand and Egypt are just some of the countries that are dealing with spikes in cases and hospitalizations. विश्व स्वास्थ्य संगठनले नेपालमा बढ्दो कोरोना संक्रमणका प्रति चासो देखाएर नेपालमा आपतकालीन सहयोगको खाँचो औँल्याइरहँदा नेपाल सरकारका वरिष्ठ स्वास्थ्य अधिकारीहरूले भने आपतकालीन सहयोगको आवश्यकता नरहेको बताएका छन्। नेपाल सरकारका वरिष्ठ स्वास्थ्य अधिकारीहरूले आपतकालीन सहयोगको आवश्यक रहेको भन्ने धारणा WHO को मात्र भएको र नेपाल सरकारले अहिलेसम्म त्यस्तो नठानेको र सरकार व्यवस्थापन गर्न सक्ने अवस्थामा रहेको बीबीसीलाई बताएको बीबीसीले लेखेको छ। बीबीसीले लेखेको छ, स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित संख्या बढिरहेको देखेर WHO को त्यस्तो मूल्याङ्कन आएको हुन सक्ने बताएका छन्। के संक्रमितको संख्या बढ्नु आपतकालीन अवस्था देखिनका लागि एउटा आधार होइन र भन्ने प्रश्नमा उनले संक्रमितको संख्या जसरी बढेको थियो 5 दिन यता स्थिर रहेको र शुक्रबार केही घटेको तथा एक सातासम्म अझ कम हुने आकलन गरेका छन्। गौतमले यसबीचमा विशेष अवस्था भनेर WHO सँग कुनै विशेष सहायता नमागिएको बताएका छन्। अक्सिजन सिलिन्डर तथा ग्यासको अभाव हुँदै गएपछि राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेना निगमले आज चीनको राजधानी बेजिङ र ओमानको राजधानी मस्कटबाट अक्सिजन सिलिन्डर ल्याउने भएको छ। गैर आवासीय नेपाली संघको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा ओमानबाट सहयोग स्वरूप प्राप्त हुने अक्सिजन सिलिन्डर लिनका लागि नेपालको वाइड बडी A330 जहाज आज मस्कट उडेको हो। मस्कटका लागि गएको जहाज आज रातिसम्म नेपाल आइपुग्ने बुझिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज बिहान मस्कटका लागि उडान भरेको वाइड बडी जहाज आज रातिसम्म काठमाडौँ फर्किने निगमले जनाएको छ। यस्तै बेजिङबाट चीन सरकारले अनुदानमा दिएको अक्सिजन सिलिन्डर सहितका स्वास्थ्य सामग्री लिन निगमको वाइड बडी आज राति 11 बजे बेजिङतर्फ जाँदैछ। निगम
ले जनाएअनुसार आज मस्कटबाट अक्सिजन सिलिन्डर ल्याइने र आजै राति चीनको बेइजिङमा सङ्कलित अक्सिजन सिलिन्डर र कन्सन्ट्रेटर लगायतका अन्य स्वास्थ्य सामग्री ल्याउने तयारी गरिएको छ। निगमको पूर्व निर्धारित उडान तालिका अनुसार वाइड बडी जहाज A330 उडान नम्बर RA4251 जहाज खाली अक्सिजन सिलिन्डर लिन 11 बजे बेइजिङ जाने भएको हो। मे 15, 16, 17 र 18 तारिकमा बेइजिङबाट दैनिक 550 सिलिन्डर ल्याइने बताइएको छ। काठमाडौँ बेइजिङ उडान पौने 6 घण्टाको हुने अनुमान गरिएको छ। चीन सरकारको 2000 अक्सिजन सिलिन्डर अतिरिक्त चीनस्थित नेपाली NRNICC को सहयोगमा 100 थान, चीनमा रहेका एक नेपाली तथा अन्य चिनिया नागरिकको सहयोगमा 76 थान, होङसे ग्रुपले 27 थान र करुणा फाउन्डेसनको सहयोगमा 110 थान गरी कुल अतिरिक्त 313 अक्सिजन सिलिन्डर पनि नेपाल ल्याउने जनाइएको छ। निगमको वाइड बडी जहाजले यसअघि वैशाख 28 गते चीनबाट अनुदानमा प्राप्त 400 थान अक्सिजन सिलिन्डर, 10 थान भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको थियो।